समानुपातिकबाट ल्याएर कता उता घुसपिट गराएर ल्याएको मान्छेहरूलाई परराष्ट्र मन्त्रालय दिनु चाहिँ नराम्रो हो। शेरबहादुरको श्रीमती हुन् भन्दै परराष्ट्र मन्त्रालय दिनु पाइँदैन। मेरो चाहिँ यो जनताको छोरो प्रधानमन्त्री भएन मन्त्री भएन भनेर चाहिँ तपाईँको राजतन्त्र फ्यालेको हो नि त नेपालमा। धेरै नै लाज मर्दो, अलिक मात्र होइन धेरै लाज मर्दो। के छन् त्यो दिन, के थियो बिहिबारको दिन, थियो कस्तो खालको ग्रह गोचर थियो? होइन, सूर्य उदयभन्दा अगाडि त हाम्रो तर मकर राशिको स्वामी पनि शनि, कुम्भको शनि पनि स्वामी। मैले त पहिलेदेखि नै भनेको फाप नफापो ओली प्रधानमन्त्री हुन सक्ने सम्भावना ज्यादा 50-50% भनेको थिएँ। काठमाडौँ भक्तपुर ललितपुरमा जति पनि ज्योतिषीहरू हुनुहुन्छ अथवा माताहरू हुनुहुन्छ, यस्तो हुनुहुन्छ नि, उहाँहरूको लागि कतिको पढेको मान्छे हो होइन, एउटा परीक्षा लिएर अनि उहाँहरूले मात्रै गर्न मिल्ने एउटा व्यवधान मिलाइदिन पाऊ गरिदिनु भने चाहिँ म चाहिँ धेरै नै आभारी हुन्छु। राम्रा मान्छेहरू माथि पुग्छन् क्या त्यो। नमस्कार गुरुजी। जय मारुद्र। स्वागत छ। आराम हुनुहुन्छ? एकदम राम्रो छ। अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। के छ नयाँ हल्ली चल्ली तपाईँको भविष्यवाणी मिलेर? तपाईँ त एकदम भ्याइ नसक्नुहुन्छ भन्ने हल्ला छ। होइन, त्यस्तो छैन, म आफ्नै तालमा रमाउने मान्छे हो नि त, म त्यस्तो छुइनँ, ठिकै छ, चलिरहेछ है। तपाईँको भविष्यवाणी जसरी मिलिरहेको छ नि, अब कतिजनाले कपी गरेको भनेर पनि हामीलाई कमेन्टमा कमेन्ट आउँछ, कति कहीँ मेसेज पनि आइरहेको हुन्छ। तपाईँको भविष्यवाणी अरूले चोरेका हुन् कि अथवा तपाईँको रिसर्च नै अरूले चोरेका हुन् कि, के लाग्छ तपाईँलाई चाहिँ? म त अरूको चोर्दिनँ। तपाईँले चोर्नुहुन्न? म चोर्ने खालको उनी होइन, मान्छे नै होइन, म आफै रिसर्च गरिराख्छु, खोजिराख्छु सबैलाई, मेरामा आउने भक्तजनलाई पनि थाहा छ। र मैले चाहिँ धेरैको मुखबाट सुने, गुरुजी तपाईँको भविष्यवाणी चाहिँ कुन कुन माताहरूले पनि चोरेर ठ्याक ठ्याक त्यही भन्ने टुक्रा पार्दै त्यही कुराहरू भन्ने, अनि दुई चारजना ज्योतिषीहरू पनि तपाईँको भिडियो हालेको एक दिन दुई दिनमा फेरि उनीहरूले पनि भिडियो गरेर ठुल्ठुलो मिडियामा बनाइहाल्छन्, यो ठ्याक्कै तपाईँले जे भनेको हुन्छ त्यही कुराहरू उनीहरूले चोर्यो भने चाहिँ उनीहरू माथि उक्ले तपाईँ चाहिँ जहिले राधे राधे भन्छन् होइन। धेरैले मलाई सम्झाउनु भएको कुरो हो यो, तर ठिकै छ, सबैको आफ्नो कर्म गर्नुहोस् न, के लाग्दैन तपाईँलाई? ठिकै छ, उहाँहरूको अब आफ्नो आफ्नो तर हिसाब किताबै त हो त्यो त, उहाँहरूले तपाईँले गरे पनि त्यो कुरा त एउटै आउने होला नि। होइन, अब आफ्नो हुन्छ, कुन शास्त्रबाट कति निचोड निकालियो भन्ने कुरोहरू त्यो पढेको मान्छेलाई थाहा हुन्छ, कुन शास्त्रले के कुराहरू बताइएको छ भन्ने खालको हुन्छ नि त। ज्योतिष विज्ञानमा पनि धेरै शास्त्रहरू छन्, कुन शास्त्र पढ्दा कतिको तपाईँको ज्ञान आउँछ, कतिको हामीले खोज्न सकिन्छ भन्ने कुरो त हामीमा भर पर्ने कुराहरू, पढेको चाहिँ हुनुपर्छ अलिअलि, नपढिकन स्वगतालमा चाहिँ म ज्योतिषी हुँ भन्दै त्यो जे पा त्यही भविष्यवाणी गरेर अनि मिल्दिन्छ नमिले पनि कुरो घुमाउन सक्नेहरूको लागि त धेरै यो राम्रो छ क्या अहिले यो युट्युब यता सोसियल मिडिया, कुरो घुमाउन सक्ने ज्योतिषी माताहरूको लागि त अहिले त यो त एकदम ठुलो बिजनेस हो नि त, एकदमै ठुलो बिजनेस देखिएको छ। यति नकारात्मक रूपले लिइरहेको छ यो माता पिता ज्योतिषीहरूको क्षेत्र हामीले देख्दा पनि। मैले त के पनि भनेको भने बालेन साले काठमाडौँमा भएका माता र ज्योतिषहरूलाई सर्टिफिकेटको सिस्टम क्या इक्जाम लिने, जो मान्छे पढेको नपढेको थाहा भइहाल्छ नि होइन, त्यही अनुसारका विज्ञ ज्योतिषीहरूबाट होइन ज्योतिषीहरूलाई परीक्षा लिएर यसले मात्रै काम गर्न पाउँछ भनेर चाहिँ तपाईँको चाहिँ एउटा बनाइदिनुपर्ने स्थितिहरू मैले यो महानगरपालिकाहरू काठमाडौँमा अधिकांश माता यस्ता गुरुजीहरू अत्याधिक धेर निस्किन थाल्नु हुन्छ, अनि यो कारण एउटा विकृति पनि हो, मान्छे ठगिरहेको छन् होइन, कति ठगेका छन् नि त, अनि यो कारणले चाहिँ भोलि यसले ठुलो अप्ठ्यारो स्थितिहरू देखा पर्न सक्छ होइन, र यो चाहिँ अब सरकारले पनि ध्यान दिनुपर्ने कुरो हो अलिकति, मेरो चाहिँ यो चाहिँ एकदम क्या यो कुरो चाहिँ सरकारले पनि मान्नु पर्यो, महानगर बालनले पनि मान्नु, मेरो त यो पहिलेदेखिकै आउँछ महानगरपालिकाभित्र यसरी लुटधन्दा चल्छ, उनलाई नि माताका नाममा ज्योतिषका नाममा लुटधन्दा चल्छ भने त बालनकोमा पनि त केही न केही ऊ हुन्छ नि त, उनले पनि गर्न सक्नु पर्यो क्या। मैले त सर्टिफिकेट सिस्टम लगाइदिउँ, जो पढेको छ ऊ मान्छे चाहिँ अगाडि बढ्न पाओस् न होइन, नपढेको मान्छेहरू हचातलमा बोलिदिएर होइन, या ज्योतिष हुनु या माता हुन् होइन, पढेको छन् भने आउँछ नि, भोलि उनीहरूको पनि पढेको छ राम्रो गरे सर्टिफिकेट पायो भने त उनीहरू अझै माथि पुग्ने आउँछ नि त होइन। हो त्यो दैविक शक्तिको त सर्टिफिकेट हुँदैन होइन, दैविक शक्ति भन्दै त त्यही त दैविक शक्ति हो कि होइन, त्यो चिन्हको लागि पनि विधि विधान त छ नि त, त्यो विधि विधान गरेर दैविक शक्ति हो कि होइन पत्ता लगाउन सक्ने त सूत्रहरू छन् नि त होइन, हामीलाई थाहा नि ती सूत्रहरू दैविक शक्ति हुन् होइनन् भन्ने त होइन। अब
कुराहरूलाई बालनले अलिकति मध्यनजर चाहिँ गर्नैपर्छ। अत्याधिकै माता र धामी झाँक्री के ज्योतिषहरू अत्याधिकै निस्किनु भयो काठमाडौँमा, यो विषयलाई चाहिँ अलिकति बालन शाहले विचार गरेर अत्याधिक धामी झाँक्री माता ज्योतिषबाट महानगरका जनता लुटिनु भनेका पनि नेपाली जनतै लुटिनु, देश विदेशका लुटिनु भनेको पनि हाम्रै मान्छेहरू नेपाली नै लुटिनु हो। यसलाई चाहिँ छिटोभन्दा छिटो है अलिकति हामीले केही न केही विधानहरू ल्याउन सकेनौँ भने गाह्रो हुन्छ कि अब कसैले भिडियो बालन शाह समक्ष पुर्याइदिए हुन्थ्यो होइन। यो भिडियो पुर्याएर बालन शाहले एउटा के चाहिँ काम गरिदिए हुन्थ्यो भने काठमाडौँ अथवा काठमाडौँ भक्तपुर ललितपुरमा जति पनि ज्योतिषीहरू हुनुहुन्छ अथवा माताहरू हुनुहुन्छ यस्तो हुनुहुन्छ नि, उहाँहरूको लागि कतिको पढेको मान्छे हो होइन, एउटा परीक्षा लिएर अनि उहाँहरूले मात्रै गर्न मिल्ने एउटा व्यवधान मिलाइदिन गरिदिनु भने चाहिँ म चाहिँ धेरै नै आभारी हुन्छु। राम्रा मान्छेहरू माथि पुग्छन् क्या, त्यो हुन्छ त्यसो गर्दा होइन, पढेका मान्छेहरू अलिक माथि पुग्छन् कि भन्ने आशा हाम्रो। आज एकादशी यहाँको त एकदम कडा खाले व्रत पनि चलिरहेको छ होइन, साउनको महिना के छ, साउनको महिना कस्तो छ नेपालीहरूको लागि? मैले त भनेको 2081 सालै अलिकति अप्ठ्यारो साल हो किनकि अत्याधिक महिनाको पहिलो कि मङ्गलबार कि शनिबार छ यो साल 81 साल, मैले धेरै अगाडिदेखि भनिरहेको छु। मङ्गलबार र शनिबारले त्यो महिनाको नेतृत्व हेर्नु न, सुरु भइसकेको गतेदेखिकै अवस्थाहरू हेर्नु न, मङ्गलबार कि शनिबारै छ क्या धेरैवटा महिना चाहिँ। किन यस्तो भइरहेको छ बुझ्नुपर्ने हामी नेपालीले हो, बुझाउनु पर्ने हामी गुरुहरूले हो, र यस्तो मङ्गलबार र शनिबारले नेतृत्व गरेको महिनामा चाहिँ विभिन्न प्रकारका अवस्थाहरू आउँछन् त्यो म ग्यारेन्टी नै दिन्छु, मैले धेरै अगाडिदेखि ग्यारेन्टी दिइरहेको छु, यसमा हामीले अलिकति विचार चाहिँ पुर्याउनु पर्छ। अब यहाँले भन्नुभएको थियो मङ्गलबार र शनिबार नहिड्नु भनेर, अस्ति त बिहिबारै दुर्घटना भयो, किन भयो? 6:00 कति मिनटदेखि गोचर परिवर्तन हुँदैछ है, हामीले संरक्षित भएर चाहिँ बस्नु है, अब बारभन्दा पनि अब गोचर परिवर्तन भएको समयमा हामीले जोगिनुपर्छ है भनेर मैले बताइरहेको थिएँ कुनै त्यो सार्थक टिभीमा अथवा कुनै भिडियोमा मैले बताइदिएको हो। गोचर परिवर्तन भएको बेला त्यसले शुक्रबार शनिबार मङ्गलबार हेर्दैन, त्यसले त्यस्तै समयहरूलाई हेर्छ जुन समयमा अप्ठ्यारो पार्न खोज्छ, पार्यो, नेपालमा पारेकै छ अप्ठ्यारो, धेरै ठुलो अप्ठ्यारो घटनाहरू पनि त घट्यो नि त, अनि अब जोगिनुपर्छ धेरै। मैले भनेको थिएँ एक दिन सुकुम्बासी बस्तीमा चाहिँ बाढी पस्यो होइन, अनि जनताहरू डरायो, योभन्दा पनि भयङ्कर स्थिति आउँछ केही दिनमा भनेर त्यहाँ त्रिशुलीमा गाडी गयो, अहिले पनि लास भेटिएका छैनन् होइन, त्यहाँ सुरक्षाकर्मीहरू त्यहाँ मान्छेहरू धेरै खटिनु भएको छ होइन, उहाँहरूको लागि भोजन पानी व्यवस्थापन चाहिँ गरिदिनु बिचार भोकै घरहरू त्यागेर होइन, यी सुरक्षाकर्मी प्रहरी ताईहरू यी छन् नि आर्मीका सुरक्षाकर्मीहरू जति पनि छन् नि यिनीहरू साह्रै पीडित रहेछन् क्या। मैले यसो नजरअन्दाज गरेँ, अस्ति बिहान 6:03 बजेर कति मिनटमा गाडी 2 झऱ्यो त्यहाँ होइन, बिचाराहरू निन्द्रमा मारेर बिहानदेखि बेलुकासम्म खोजे, एकजना दाईले बिस्कुट र के अरे फ्रुटी लगेर दिनुभयो अरे, त्यो दाईलाई धेरै धेरै धन्यवाद, मैले चिन्न चिनिन कोदायो होइन, तर खोइ एक छाक मिठो खाएको चाहिँ देखिनँ क्या, त्यो उद्धार गर्दाखेरि त उनीहरूको शरीर पनि हामीले होइन कमजोर भएको हुन्छ, एकदम खटिएको हुन्छन्, अलिक मिठा खानेकुराहरू खुवाउनु चाहिँ पर्ने, तर खोइ कसैले उहाँ सरकारले त खुवाउँदैन, बिचरा 25,000 रुपियाँको जागिर दिन्छ, उनीहरूको श्रीमतीलाई त छोराछोरीलाई कोठा भाडा तिर्दै सकिएको छ, सम्पत्ति छ ती सबै बिचराहरू, अलिक ठुला पोस्टका मान्छेहरूले यताउता चलखेल गरेर कमाउला, साना पोस्टका मान्छे बिचरालाई त गाह्रो रहेछ यो विषयमा, पुलिस आर्मीहरूलाई त धेरै गाह्रो देखेँ हौ मैले त अहिले। अवस्था त्यस्तो छ भनेपछि ती लासहरू भेटिलान् कि नभेटिएलान्? होइनन्, अब कसले कहाँबाट, संयन्त्रै छैन नेपालमा लास भेटाउन, संयन्त्र हुनु परेन, यो कहाँबाट कहाँ पुग्यो, अहिले हामी बाँसमै अड्किरहेका छौँ क्या, बाँस हालेर चाहिँ तपाईँको लास खोजिरहेछ, गाडी खोजिरहेछ, यो सिस्टम गणतन्त्रले ल्याएको सिस्टम बाँसमै अड्किरहेको रहेछ भन्ने चाहिँ मैले बुझेँ। चित्रात्र कहाँबाट गाडी लडेको 2 घन्टा पछाडि गाडी कहाँ छ भन्ने टेक्नोलोजी त्यति खतरा आइसकेको छ, विज्ञान त्यति ठुलो हामीलाई अध्यात्मलाई विज्ञानले चुनौती दिन्छ भन्ने अहिलेको समयमा एउटा बाँसले नै पुरानै अध्यात्मतिरै लाग्ने, बाँसले चाहिँ हामी के खोज्दैछौँ, गाडी खोज्दैछौँ क्या अहिले पनि होइन, यो चाहिँ अलिकति नेपाल सरकारको बेइज्जत नै भएको हो, किनकि विश्वले हेरिरहेको होइन यो घटना, बाँसले गरिराख्दाखेरि धेरै नै लाज मर्दो, अलिक मात्र होइन धेरै लाज मर्दो। के छ त्यो दिन, के थियो बिहिबारको दिन, थियो कस्तो खालको ग्रह गोचर थियो? होइन, सूर्य उदयभन्दा अगाडि त हाम्रो अघिल्लो दिनै मान्छ क्या,
बुधबारै मानेको थिएँ मैले, केही अगाडि भनिदिएको थिएँ ए बुधबार हो, सूर्य उदयभन्दा अगाडि दुर्घटना हुनु भनेको त हाम्रो ज्योतिष शास्त्रले त अघिल्लो दिनलाई भन्छ, भोलिपल्ट मात्रदेखि तपाईँको चाहिँ ग्रह गोचर त्यो समयहरू फेरिएसँगै बारेर फेरिन्छ नि त होइन। अनि यो घटना मङ्गल र शनि एकापसको कारण नै हो क्या, मङ्गलबार र शनिबार हुन्छ भने भनेन गोचर परिवर्तन भइसकेपछि केही न केही अवस्थाहरू अप्ठ्यारा स्थितिहरू आउँछन्, यही कारण पनि हो दुर्घटना हुनु होइन। अनि विस्फोटक योग भन्छ क्या, विस्फोटक योग भनेको तपाईँको चाहिँ मङ्गल र शनिको कारक अहिले चलिरहे नि त, शनि अहिले मङ्गल राजा शनि मन्त्री भइरहेको अवस्थामा त्यस्ता घटना गर्छन्। 2072 सालको भूकम्पमा जतिजना मरे नि यो 81 पनि त्यस्तै खालका प्राकृतिक घटनाहरू घटेर अत्याधिक मान्छे मर्ने समय छ, किनकि त्यतिखेर शनि राजा मङ्गल मन्त्री थियो, जस्ट अपोजिट छ, मङ्गल राजा शनि मन्त्री भएको समयमा धेरै भयावह स्थितिहरू देखा पर्न सक्ने अवस्थाहरू आउँछन्। र जोगिनु मैले भनिरहेको छु, प्लेन क्रासको अवस्थाहरू सिर्जना हुन्छन्, मैले केही भन्दा चाहिँ गुरुजीहरू धेरैले भन्न थाल्नुभएको छ अहिले यो महिनामा प्लेन क्र्यास हुँदैछ भनेर। प्लेन क्र्यास भन्दा पनि अस्ति भयो अरे भैरवाको विमानस्थलमा भनेर धेरैजना त्यहाँनिर जोगिनु भयो भक्तजनहरू, त्यस्तो समयमा हामी जोगिएर हिँडौँ अलिकति, मैले अफा त्यो डर देखाएको होइन, हिँड्नु तर अमृत योग पारेर हिँड्नु, मृत्यु योगमा नहिँड्नु होइन, काल राहु काल चलेको बेला नहिँड्नु हुन्छ नि, त्यो समय जुराएर ज्योतिषहरू हुन्छ नि सोधेर टाढाको यात्रा गर्नु गर्दाखेरि हामीले त जोगाइदिनदेखि विकल्पहरू छैन नि त। कुराकानी यही नै हो गुरुजी। अनि सुन्नु न, अब त्यो घटना अब त्यो आशा नगरौँ होइन, यहाँले भन्नुभएको थियो केही समय अगाडि त्यो घटना पनि ठुल्ठुला धेरै मान्छेहरू बोकेका जहाजहरू गाडीहरू दुर्घटना हुन सक्लान् भनेर त्यो भनिसकेको कुरा हो तपाईँले है। अनि अर्को कुरा नि, यहाँले 50-50 भन्नुभएको थियो, तर कहिलेकाहीँ मन जुदुल बुदुल भएर हो कि तपाईँको चाहिँ ग्रह जे पनि ग्रह दशा परिवर्तन गर्ने क्षमता राख्छन् हाम्रा नेपाली नेताहरूले भन्ने कुरा तपाईँलाई जानकारी भएर हो। केपी ओलीको पनि सम्भावना छ, देउबाको पनि छ भन्नुभएको थियो, के छ प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो के छ त, अबको अवस्था के हुन्छ, कसरी उहाँ नै प्रधानमन्त्री हुनुभयो? भदौ 15 गतेसम्म यिनीहरू मिलेरै चलाउँछन्, भदौ 15 गतेदेखि अलिकति खटपट सुरु हुन्छ यिनीहरूमा, अनि माघको 15 गतेसम्ममा सत्ता ढल्न सक्ने सम्भावना त मैले देखेकै छु, फेरि पनि ढल्न सक्छ माघको 17 गते, केही न केही अप्ठ्यारा स्थितिहरू देखा पर्छन् माघको 15 पछि पछिको समय। अब माघ 15 गतेसम्म जति जे गर्ने हो कता कता, भदौ 15 यिनीहरू मिल्छन्, त्यस पछाडि अलिअलि खटपट सुरु हुन्छ, अनि त्यस पछाडि उता माघ 15 उता यो सरकार ढल्न सक्ने सम्भावना धेरै नै भन्छ अत्याधिक। अनि अब कति विवादित मान्छेहरू चाहिँ मन्त्रीहरू बनाइएको मान्छेहरूले ट्रोल गरिरहेछन्, के गर्न खोज्यो होइन, अब जस्तो परराष्ट्र नीतिको नीति नियमै थाहा नभएका मान्छेहरूलाई र चुनाव डाइरेक्ट जितेको मान्छेहरूलाई चाहिँ मन्त्री प्रधानमन्त्री बनाउनु पर्ने हो, समानुपातिकबाट ल्याएर कता उता घुसफिट गराएर ल्याएको मान्छेहरूलाई परराष्ट्र मन्त्रालय दिनु चाहिँ नराम्रै हो, शेरबहादुरको श्रीमती हुन् भन्दै परराष्ट्र मन्त्रालय दिनु पाइँदैन, मेरो चाहिँ यो जनताको छोरो प्रधानमन्त्री भएन मन्त्री भएन भनेर चाहिँ तपाईँको राजतन्त्र फ्यालेको हो नि त नेपालमा, तर आज साँच्चै भन्नुपर्दाखेरि जनताको छोरो मन्त्री प्रधानमन्त्री हुन पाएकै छैन, साँच्चै गरिब दुखीका छोरा साँच्चै राजनीतिमा इमान्दारितापूर्वक छिरेको मान्छे यो देशको प्रधानमन्त्री मन्त्री हुन पाएकै छैन होइन। तर मैले बुझेअनुसार नेपालको यो जुन व्यवस्थापन छ अलिकति गडबडै छ, नराम्रै हो यो व्यवस्थापन। अब समस्याको समाधान एक दिन न एक दिन त आउला नि है, नआउला भन्न सकिँदैन, मैले भनेको छ 2032 अहिले 24 होइन, 2032 उता नेपालमा अलिकति केही न केही राम्रा स्थितिहरू अझै तपाईँको धेरै वर्ष हामीले झेल्नु 24 हो नि त अहिले 6 वर्ष छ, 6 वर्षदेखि उता नेपालमा केही न केही राम्रा अवस्थाहरू सिर्जना त हुन्छन् मैले बोलेको कुरो, विदेशमा भएका नेपालीहरू फर्केर यतै लगानी गर्न मिल्ने खालको अवस्थाहरू देशमा आउँछ धेरै राम्रो, अलिकति केही न केही जनताहरू परिवर्तन भएका नेताहरू परिवर्तन हुने स्थिति, अहिले पनि शनिले नेताहरूलाई केही न केही परिवर्तन त राम्रो गराउँछ, केही न केही बनाउँछ बक्री भएको बेला 140 दिनको बक्रीले केही न केही नेताहरूलाई केही न केही थोरै राम्रै गरौँ भन्ने स्थिति चाहिँ बनाउँछ, भनेपछि न्यायका देउता पनि हुन् न्याय पाउँछन् क्या धेरै जस्तो, भनेपछि यता शेरबहादुर केपी शर्मा ओली मकर राशि अब कुम्भमा गएर शनि बक्री भएको कारणले गर्दा शेरबहादुर देवाको प्रधानमन्त्रीको अवस्था भएन भन्ने मैले निचोड निकालेँ,
तर मकर राशिको स्वामी पनि छ नि, कुम्भको शनि पनि स्वामी. मैले त पहिलेदेखि नै भनेको फाप नफापो ओली प्रधानमन्त्री हुन सक्ने सम्भावना ज्यादा 50-50% भनेको थिएँ मैले. शेरबहादुर देवा पनि हुनसक्ने 50, केपी ओली पनि हुनसक्ने 50, फेरि प्रचण्डै पनि हुनसक्ने 50-50. यिनीहरू केही जानिँदैन, यिनीहरूले न धर्म मान्छन्, न संस्कृति मान्छन्, न ज्योतिष विज्ञान मान्छन्, केही माग्दैनन्. तर नेपालको ग्रह गोचरको अवस्था बुझ्दाखेरि केपी ओली हुनुको कारण मकरको शनि, उनको शनि धेरै राम्रो हो है. र अहिले मैले यो पनि भनिदिनुपर्छ यहाँ, 2083 सालको अन्त्य अन्त्यसम्म नेपालको राजनीति केपी ओलीकै हातमा हुन्छ. 83 अन्त्यसम्म उनकै हातमा घुमिरहेको हुन्छ नि. यहाँले यसो भनिरहँदाखेरि नि उहाँ जनताको क्षेत्रमा त अब कतिचोटि 4-5 चोटि होला यसपालि प्रधानमन्त्री भएको. म त गर्न पनि म त जान्दिनँ. सन्तान चाहिँ किन नभएका केपी शर्मा ओलीको? ग्रह दशाको खराबले हो कि के भएर हो? होइन, त्यो 14 वर्ष जेल बस्दा पुलिसको कुटाइ कम भएर हो कि? त्यो पनि हुनसक्छ नि त. ग्रह दशा खेल पनि हुन्छ होला नि. अब ठिकै छ, नजन्माएर राम्रो गरे. जन्माएको थिए भने त अहिले फेरि भ्रष्टाचार त वातै बढ्थ्यो. उनको छोराछोरी छन् त, आफूबाट नजन्मे पनि उनले बनाएका छन् त, कति बनाएका छन् छन् पाखुरावाला पनि बनाएका छन्, जिउवाला पनि बनाएका छन्, जस्तै पनि बनाएका छन्. सबै कुरा ठिकै छ. अब यिनीहरूबाट केही आश नगर्ने हो म चाहिँ. मैले अलिकति आश बालेनको हो. बालेन पनि केही गरेनन् भने चाहिँ नेपाली जनता अहिले जति देश खाली हुँदैछ त्योभन्दा धेरै देश खाली हुन सक्ने स्थिति चाहिँ बन्छ अब है. अब देशको अवस्था हेर्दा दुःख लाग्दो छ, सबै कुराहरू एकदम गाह्रो गाह्रो छ. यहाँले भन्नुभएको त्यो देशमा अचम्मका काण्डहरू बाहिरिन्छन् भनेर नभन्दै हेर्नु त कस्तो कस्तो गर्न सके मान्छेहरूले. हामीले नसुनेका, कहिले नसुनेका घटनाहरू घट्छन् भनेको थिएँ मैले, केही अगाडि नै भनिदिएको थिएँ. तर घट्यो अरे भनेको सुन्दैछु कता कता न्युजहरू. पत्रीको समा त्यो पत्रीको आफ्नै भाउलाई कसरी त्यसरी जङ्गलमा छोड्यो, मोरङमा भनेको सुने होइन. वास्तविकता के हो, यदि छोरा बुहारीले नै लगेर जङ्गलमा छोडेका हुन् भने त्यहाँ गाउँका मान्छेहरूसँग रगत बगेको छ कि पानी बगाएको छ शरीरमा, होइन? तिनीहरूलाई त्यो गाउँ निकाला गर्ने हो कि के गर्ने हो, गर्दा हुन्छ? यस्तो वृद्ध बुवालाई जङ्गलमा लगेर छोड्नु सबैभन्दा ठुलो पाप हो. र त नरकमा जाकिन्छन् जाकिन्छन्, तर त्यस्ता मान्छेलाई समाजमा राख्नुपर्ने अवस्था म चाहिँ देख्दिनँ. त्यो बेचारा त्यो वृद्ध बुवालाई लगेर जङ्गलमा राख्नु अलिकति पनि पाप लागेन? यिनीहरूलाई जन्माउन हुर्काउनको लागि बाबुआमाले कति दुःख र परिश्रम गरेका छन्. बिचरा एकछाक खाएर बिचरा खाली पेट दौडेर चाहिँ कति दुःख गरेका छन्. उनीहरू ठुलो हुँदा चाहिँ उसै ठुलो भए जस्तो क्या, ए म चाहिँ उसै अग्लो भएँ, उसै बढेँ, म उसै ट्यालेन्ट, म जतिको सर्वै सर्व कोही छैन भन्ने खालको आफै आकाशबाट पुलुत्त झरे जस्तो क्या. कति दुःख र परिश्रम गरे छन् बाबुआमाले यतिको बनाउनु. त्यही बाबुआमालाई लगेर चाहिँ जङ्गलमा राख्नु त त्यो त त्यो छोरो त छोरो होइन क्या. यस्तो छोरोलाई छोरो भन्न मिल्दैन. त बाबै अब गएर छोराबारीलाई घरबाट निकालिदिएर आफ्नो सम्पत्ति कुनै आश्रममा दान गरेर आनन्दले आश्रमले पाल्छ, ढुक्कले बस्दा हुन्छ. तिनीहरूलाई जोगी बनाउने हो छोराछोरी बुहारीलाई. खटाहरू त्यस्ता सन्तान त कसै कहाँ नजान्छ. अब चाहिँ पानी के हुन्छ, कम हुन्छ कि अझै आउँछ? मैले तपाईँलाई भदौको अन्तिमसम्म पर्छ, यो अप्ठ्यारो स्थिति छ. भदौको अन्तिमसम्म अप्ठ्यारो स्थिति, अत्याधिक समयमा पानी पर्छ, किनकि मङ्गलले खनिज पदार्थहरूलाई लुकाउने समय हो क्या. त्यतिखेर पृथ्वीमा आफैमा लुकाएर राख्छ के, बुझ्नुभयो नि? अनि जनतालाई शनिले न्याय दिन खोज्छ, यी दुईको टक्रावा त चल्छ नि त, अनि त्यो पानी त परिहाल्छ नि, उसै नै पर्छ. शनि र मङ्गल बिच टक्रावा चक्रवात चलिहाल्छ नि. हो त्यही कारण अत्याधिक वर्षा हुने साल पनि हो क्या यो 81 साल. मैले अस्तिदेखि भनिरहेको छु, नभन्दै भइ पनि रहेछ. अत्याधिक पानीको बारिस वर्षाको कारणले कति ठुल्ठुलो अप्ठ्यारा स्थिति आइ पनि रह्यो. कुराकानी यस्तो छ है. हजुर, साउन महिना चलिरहेको छ, साउनमा हामीले भक्तिभाव गर्नु परिहाल्यो होइन. हामीले सोच्दैछौँ अब आर्थिक अलिकति जुटेछ भने पशुपतिमा पानी हलुवा वितरण चाहिँ सोमबार सोमबार गर्नुपर्छ कि भन्ने सोच बनाउँदैछौँ. अब सधैँ ठुलो कुरो अर्थ हो. अर्थ जुट्न सक्यो भने चाहिँ हामीले पानी हलुवा त्यहाँ आउने भक्तजन त्यहाँनिर विचार होइन, कहाँ कहाँदेखि गाडी रिजर्भ गरेर आउनुहुँदो रहेछ, बिहोस भएर ढलेको पोहोर हामीले देख्यौँ नि त. अनि यसो अलिकति औषधि पानीहरू पनि राखिदिनुपर्छ कि भन्ने हामीलाई चाहिँ सोच आइरहेछ. अब हामीसँग भयो, अर्थ भयो भने, द्रव्य भयो भने त गर्ने हो नि होइन. हामी हाम्रो संस्थालाई सहयोग गर्नुहुने दानवीर दाताहरूको नामबाट हामीले त्यहाँ पहिले शिवरात्रि नि गरेकै अहिले पनि गर्छौँ.
सम्हार सम्हार गर्छौँ सधैँभर त नसकिएला कुराकानी यस्तो भएको छ है. भनेपछि अब तपाईँलाई भेट्न चाहने हेर्न चाहने धेरै हुनुहुन्छ होइन, अब सङ्ख्या पनि तपाईँको ठिकै तपाईँकोमा आइरहनु भएको छ, भाइरहनु हुँदा जति मान्छे चाहिँ लाइन लाग्नुपर्ने हो त्यो अवस्था देखिँदैन. गर्दिनँ म, 5-6 बोलाउँछु राम्रोसँग उहाँहरूलाई गरिदिएर उन्नति प्रगतिको मार्ग देखाइदिन पाइयो भने भयो. तर गुरुलाई नै ठग्ने गुरुलाई नै अप्ठ्यारो पार्ने खालका मान्छेहरू पनि मैले यो ब्रह्माण्डमा देखेँ होइन, धेरैजना देखेँ. ठिकै छ त्यो उनीहरूको आफ्नो हो, मलाई अप्ठ्यारो पार्ने सोचबाट चाहिँ कोही आउँछ भने अब चाहिँ मैले अलिकति त्यस्तै विद्या पनि सिद्ध गर्छु. मैले होइन मैले जोगिनै पर्ने स्थितिहरू देखेर चाहिँ मैले यहाँ बोल्दैको क्या, किनकि त्यस्तो काम गर्नु हामीले त उनीहरूलाई भविष्य उनीहरूको बनाइदिउँ भने त अलिकति राम्रो मार्ग निर्देशन दिएर उनीहरूको प्रगोचरलाई बनाइदिएर उनीहरूलाई ठुलो बनाइदिउँ भने त उनीहरू हामीसँग त म वृद्ध हुँदा पनि लट्ठी टेकेर भेट्न आउने ठाउँ हो नि त म त जस्तो सुकै अवस्थामा पनि होइन. हो यो मैले चाहिँ त्यो सोचेर काम गरिदिएँ. अरू गुरुको जस्तो ड्यामी पैसा लिएर चाहिँ गर्दा थिएँ नि त्यतिखेर आश्रम पनि बनाइसक्ने गर्छु. तर अब त्यो आएन सोच, ठिकै छ, भगवान्को कृपा हुन्छ.